हेलो गाइस, नमस्ते, वेलकम टू माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। सो धेरैजनाको कमेन्ट थियो, बङ्गलादेश सर्भरमा त कुनै इभेन्ट नै छैन त, के खालको सर्भर हो यो भन्नुभएको थियो। सो इभेन्टको बारेमा म तपाईँलाई भनिदिन्छु, कुन कुन इभेन्ट आउनेछ अनि त्यसमा रिवार्ड के पाउनुहुनेछ, सबै कुरा डिटेलिङ दिनेछु। भोलिदेखि ओबी अपडेट आउँदैछ। सो ओबी अपडेट कहिलेदेखि कहिले हुनेछ र गेम पछि के फ्युचर नयाँ एड हुनेछ, सबै कुरा म भनिदिनेछु। एम नेपालभन्दा बाहिर बसेर जो पनि बसिरहेर फ्री फायर खेल्दै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ सर्भर चेन्ज भएको छैन, म त्यो विषयमा पनि तपाईँहरूलाई भनिदिनेछु, ढुक्क रहनु होला। सो च्यानलमा चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला। तपाईँको एक सब्सक्राइबले धेरै नै मोटिभेसन मिल्नेछ, नेपाली कन्टेन्ट क्रिएटरलाई एकदमै तपाईँको साथ सपोर्टको जरुरी छ। सो आजको भिडियोलाई स्टार्ट गर्नेछौँ, लेट्स गो। सो इन्ट्रोको इनसँगै अनि तपाईँहरू सबैजनाको मायासँगै भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु म, जसले पनि मेरो भिडियोको प्रतीक्षामा बस्नुभएको थियो अनि जसले पनि मेरो भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद यति धेरै साथ सपोर्टको लागि। आउने दिनमा पनि तपाईँहरूको माया बढ्दै जानेछ र आउने दिनमा पनि तपाईँलाई योभन्दा लट्स अफ अपडेट तपाईँहरूलाई दिने म प्रमिस गर्नेछु। सो कुरा गरौँ आजको हाम्रो पहिलो टपिक रहेको छ, जुन कि OB33 लिएर छ। भोलि प्याचअप अपडेट आउँदैछ, त्यो तपाईँहरूलाई थाहा छ नै छ। भोलिको दिनमा तपाईँहरूले बिहानको 5:30 बजीदेखि बेलुकाको 4:40 गेम खेल्न पाउनु हुने छैन, मेन्टेनेन्स ब्रेक चल्नेछ। अहिलेसम्मकै फर्स्ट टाइमै भनौँ यति लामो ओबी अपडेट भन्नुपर्छ, किनकि सधैँ भनेको 10 बजेदेखि हुन्थ्यो बेलुकाको 5-6 बजीसम्म, तर यो धेरै लामो अपडेट आउनु आँटेको छ। यो अपडेट किन यति धेरै लामो आउनु आँटेको छ त्यो पनि म अहिले तपाईँलाई विस्तृत रूपमा भन्दैछु। अनि तपाईँ यदि इन्डिया बसेर मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ इन्डियन रिजनमै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ बिहानको 10 बजेदेखि 11 बजेसम्म, यानि कि 1 घन्टा मात्र अपडेट आउनेछ मेन्टेनेन्स तपाईँहरूको लागि। सो तपाईँहरूको लागि पनि थोरै जानकारी दिन चाहे मैले, तपाईँहरूले चाहिँ गेम चाहिँ एप स्टोर प्ले स्टोरमा त अभियसली डाउनलोड गर्न पाउनुहुन्न, अपडेट गर्न पाउनुहुन्न, तपाईँहरूलाई गेममा नै अपडेट भनेर आउनेछ। सो यो बारेमा खासै मैले धेरै भन्न चाहिनँ, इन फ्युचर भोलि नै तपाईँहरूले देखिहाल्नुहुनेछ। सो यो डिटेल पनि म अहिले तपाईँलाई विस्तृत रूपमा दिनेछु। यही नै अभी और सुनिए। सो भिडियो त तपाईँहरूले लाइक गरिसक्नु भएको छ, कमेन्ट गर्नुभएको छैन भनेको हजुरको लागि कमेन्ट बक्स ओपनै रहेको छ। केही प्रतिक्रिया दिन मन छ या त तपाईँलाई केही बारेमा जान्न मन छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूकै कमेन्टलाई लिएर मैले नेक्स्ट भिडियो बनाउने हो। सो प्लिज कमेन्ट गर्न नबिर्सनु होला एन्ड भिडियो हेरिसकेपछि भिडियो चाहिँ तपाईँहरूको साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। सो OB33 अपडेट पछिको मेजर चेन्जहरू त मैले तपाईँलाई 2 भिडियो बनाएर बनाइसकेको छु, सो धेरै कुरा भन्नु राख्नु पर्दैन होला। सो 1-2 चाहिँ मेजर चेन्ज फेरि एड भएर आएको छ, जुन कि फ्री फायरको साइज चाहिँ 50% माइनस गरिँदैछ, यानि कि 50% घटाइँदैछ, जुन कि अहिले तपाईँले फ्री फायर एप स्टोरमा हेर्नुभयो भने 750 MB छ। तपाईँले OB33 अपडेट गरेपछि बढ्ने चाहिँ होइन, उल्टै फ्री फायरको साइज 400 MB घटाइनेछ, यानि कि यो चाहिँ जो पनि लो डिभाइसवाला प्लेयर हुनुहुन्छ तपाईँहरूको लागि एकदमै गुड न्युज रहेको छ। यो चाहिँ इन्डियामा नेपालमा मात्रै होइन, विश्वभरि नै यसको साइज घटाउन आँटेको हो। सो अर्को अपडेट भनेको जुन चिप सिस्टम थियो पहिला, तपाईँहरूले चाहिँ जुन M4A1 चिप बढाउन पाउनुहुन्थ्यो नि, त्यो अब फेरि पनि आउनेछ, तर अलिकति चिपको प्राइस चाहिँ अब कोइन चाहिँ बढाइनेछ। तपाईँले जति पनि यो एट्याचमेन्ट लाग्ने गन हुन्छ, जुन कि त्यो XYZ भन्ने जुन हुन्छ नि, M4A1Z, K98Z, त्यो सबै कुरामा तपाईँले चिप हालेर चाहिँ गनलाई अपडेट गर्न पाउनुहुनेछ। एन्ड अर्को अपडेट भनेको तपाईँले OB33 अपडेट पछि जुन यो क्यारेक्टर बढाउने युनिभर्सल हुन्छ, त्यो चाहिँ तपाईँले गोल्डमै किन्न पाउनुहुनेछ, यानि कि गोल्डले नै तपाईँको क्यारेक्टर अपडेट गर्न पाउनुहुनेछ। एन्ड पेट फुड पनि तपाईँले अहिले डायमन्डबाट किन्नु पर्थ्यो, अब तपाईँले OB33 अपडेटबाट गोल्ड बढेर सजिलैसँग पेट फुड पनि किन्न सक्नुहुनेछ। सो कुरा गरौँ नेक्स्ट अपडेटको बारेमा, नेक्स्ट अपडेट रहेको छ इभेन्टलाई लिएर छ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, धेरैजनालाई लागि पनि रहेको छ कि जुन कस्तो सर्भरमा हाम्रो ट्रान्सफर भयो जसमा कुनै इभेन्ट नै छैन, धेरैजना कन्फ्युजमा हुनुहुन्छ कस्तो खालको सर्भर हो यो भनेर। सो मैले तपाईँलाई जानकारी दिन चाहेँ, मैले पछिल्लोचोटि पनि भिडियोमा भनिदिएको थिएँ, विगत 7 महिनादेखि यता फ्री फायर चाहिँ बङ्गलादेश सर्भरमा ब्यान छ, अब ब्यान भएको देशमा इभेन्ट ल्याएर फ्री फायरलाई नै घाटा हुने हो। छोटा मोटा इभेन्टहरू चाहिँ आइरहेको थियो, जस्तै कि मैले तपाईँलाई पछिल्लो भिडियोमा भिडियोसहित देखेँ
देखाएको थिएँ ड्रागन एक चाहिँ रिटर्नमा आइरहेको छ भनेर, जुन कि इन्डियन सर्भरमा आएकै थिएन। सो दुईचोटि रिटर्नमा आइसकेको छ बङ्गलादेश सर्भरमा। हाम्रो ट्रान्सफर हुनुभन्दा दुई दिन अगाडि नै त्यहाँबाट इभेन्ट गएको थियो, अर्को इभेन्ट पनि चलिरहेको थियो, हामी आउनुभन्दा दुई दिन अगाडि नै त्यहाँ पनि इन्डिङ भएको थियो। अब तपाईँहरू आफै, म तपाईँलाई एउटा क्वेसन गर्न मन लाग्यो, जबकि पहिला जुन इन्डियामा फ्री फायर ब्यान हुनुभन्दा अगाडि र फ्री फायर इन्डियामा ब्यान भएको न्युज आएपछि पछाडि इभेन्टहरू कति धेरै डिफ्रेन्ट छ? पहिला कति धेरै इभेन्ट आउँथ्यो, अहिले इन्डियन सर्भरमा कुनै इभेन्टहरू आउँदैन। पहिला फेडरल इभेन्ट, वेब इभेन्ट टन्नै आइरह हुन्थ्यो, अहिले पछि देख्नु भएन, त्यो तपाईँलाई थाहा छँदैन रहेछ। अब कुनै पनि नयाँ सर्भरको मान्छे आएर इन्डियन सर्भर त्यतिखेर हेऱ्यो भने त अभियसली छक्कै पर्छ। सो हामीलाई पनि त्यस्तै मात्रै लागेको, सो इभेन्ट अबदेखि लगातार देख्न पाउनुहुनेछ। सो तपाईँलाई नेक्स्ट अपडेट भनेको तपाईँले जुन इभेन्ट भनेको चाहिँ जुन यो बिटिएससँगको इभेन्ट छ त्यो सबै सर्भरमा चलाइने हो। त्यसको मैले डिटेल कुन कुन बन्डलहरू के आउँदैछ, के फ्रीमा पाउनुहुनेछ, कसरी पाउनुहुनेछ मैले सबै कुरा भनिदिइसकेको छु। त्योभन्दा अर्को इभेन्ट भनेको रमदान इभेन्ट चलाइनेछ, जुन कि इन्डोनेसिया सर्भर र पाकिस्तान सर्भर र बङ्गलादेश सर्भरमा मात्रै चलाइन्छ, यो तिनवटा सर्भरमा, जुन कि इन्डियन सर्भरमा चलाइँदैन। जुन कि पछिल्लो होली जुन इभेन्ट हामीले मनाएर त्यहाँनिर जुन होली इभेन्टको फ्री आइटम लुट्यौँ, त्यो चाहिँ बङ्गलादेश सर्भरको मान्छेले लुट्नै पाएन, यानि कि त्यो इभेन्ट बङ्गलादेशमै चलाएन। सो इभेन्ट भनेको यस्तै हुन्छ, कतिपय अब जस्तो कि गोल्ड रोयल, डायमन्ड रोयल, यो वेपन रोयल चाहिँ सबै सर्भरहरूमा एउटै हुने हो, जुन कि इन्डिया, बङ्गलादेश र सिङ्गापुरमा, जुन कि मैले तपाईँलाई सधैँ भन्दै आइरहेको छु। सो यो रमदान इभेन्ट चाहिँ तपाईँले अप्रिल थर्ड विकबाट देख्नुहुनेछ, या त सेकेन्ड विकबाट नै स्टार्ट रहनेछ र मे थर्ड विकसम्म चलाइन्छ, या त सेकेन्ड विकसम्म चलाइन्छ। यानि कि यो बुझ्नुहोस् कि यो रमदान इभेन्ट चाहिँ तपाईँले एक महिना पुरैभरि देख्नुहुनेछ। अब यो इभेन्ट, यो हामीलाई यो भनेको चाड हो, हामीलाई थाहा छैन नेपालीहरूलाई, सो यसको बारेमा धेरै डिटेलमा तपाईँलाई दिन्न पनि, त्यो बुझ्न जरुरी पनि छैन। सो स्क्रिनमा देखिराख्नु भएको जति पनि आइटम छ यसको तपाईँले 70% चाहिँ तपाईँले 75% भनौँ, सबै कुरा तपाईँले फ्रीमै पाउनुहुनेछ। सो कुनै कुनै आइटमहरू चाहिँ तपाईँले चुज, अब अभियसली आइहाल्नेछ त्यो इभेन्टलाई लिएर, टपअप इभेन्ट आउनेछ, फेडरेट विल आउनेछ, वेब इभेन्ट आउनेछ, भयो भने जुन त्यो टोकन टावर इभेन्ट नै आउनेछ, त्यसैमा आउने हो। देखाइएको आइटमहरू चाहिँ तपाईँले लगभग लगभग 75% चाहिँ सबै आइटम फ्रीमै पाउनुहुनेछ। जब त्यो क्यालेन्डर निस्किन्छ कसरी इभेन्ट कम्प्लिट गर्ने, के कसरी तपाईँलाई भनिदिइहाल्नेछु। एन्ड तपाईँले रिटर्नमा देख्नुहुने जुन इभेन्ट भनेको चाहिँ एक्सएमएटलाई चाँडै नै बङ्गलादेश सर्भर र इन्डियन सर्भरमा देख्नुहुनेछ। सो आज चाहिँ भोइस रेकर्ड अलिकति गिदी भइरहेको छ, किनकि जब म यो भोइस रेकर्ड गर्दैछु तब यहाँनिर पानी पँधेरो हावा हुरी कहाँबाट एक्कासी आयो, तैपनि म यहाँनिर भिडियो चाहिँ स्टिल रेकर्ड गरिरहेको छु। एन्ड जति पनि ब्याकग्राउन्डबाट डिस्टर्ब आउँछ सबैलाई इग्नोर गरिदिनु होला, मेरो भोइस मात्रै सुन्नु होला। सो प्लिज तपाईँलाई सरी भन्न चाहन्छु, आई एम एक्सट्रिमली सरी। जो कुरा गरौँ, जुन जो पनि बाहिर देशमा हुनुहुन्छ, जुन कि नेपालभन्दा बाहिर बसेर फ्री फायर खेल्दै हुनुहुन्छ, कतिको सर्भर ट्रान्सफर भइरहेछ, कतिको सर्भर ट्रान्सफर भइरहेको छैन, सो तपाईँलाई मैले जानकारी दिन चाहे, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ र इन्डियाभन्दा बाहिर हुनुहुन्छ भने अभियसली पनि तपाईँलाई यो प्याचअप नोटिस आएको छैन, किनकि जो जो पनि इन्डिया लोकेसनमा छ उनीहरूको लागि मात्रै यो प्याचअप अपडेट आएको छ। यानि कि इन्डियामा भोलि सिर्फ एक घन्टा मात्रै प्याचअप अपडेट आउनेछ। सो के भएको, इन्डियामा के हुन लागेको छ, त्यो चाहिँ मलाई थाहा छैन। अब हामी इन्डियाबाट छुटिसकेको छौँ, त्यो जानकारी पनि भएर त्यो मतलब पनि भएन, तर धेरैजना इन्डिया बसेर पनि मेरो भिडियो हेर्नुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरूले, तपाईँहरूलाई सल्युट छ। तपाईँहरूको बारेमा पनि म भिडियो बनाइदिनेछु, सो चिन्ता नगर्नु होला। तपाईँहरूको लागि चाहिँ भोलि आफै गेममा प्याचअप अपडेट आउनेछ, सो सानो अपडेट आउनेछ एक घन्टाको लागि मात्रै। सो यति नै भन्न चाहे, सो तपाईँहरू जो जो पनि बाहिर देशमा हुनुहुन्छ तपाईँको अभियसली सर्भर ट्रान्सफर हुनेछ भोलि प्याचअप अपडेट पछि, ढुक्क रहनु होला। तपाईँहरूले चाहिँ के गर्नुहोस् भने भोलि प्याचअप अपडेट आएपछि चाहिँ गेम डिलिट गरेर चाहिँ एप स्टोरबाट, प्ले स्टोरबाट एकचोटि फ्री फायरलाई अपडेट गर्नु होला। सबैलाई जानकारी यही दिन चाहन्छु, र यदि भएन छ भने पनि अपडेट गरिसकेपछि नेपालमा बस्ने तपाईँहरूको साथीभाइलाई एकचोटि गेम खोल्न दिनुहोला। अभियसली 100% and 200% तपाईँहरूको सर्भर ट्रान्सफर हुनेछ, नेपालमै बस्नेहरूको पनि कति धेरै भएको छैन, तपाईँहरूको पनि भोलि नै सर्भर ट्रान्सफर हुनेछ। एन्ड जुन यो बङ्गलादेश भनेर नाम राखिएको सर्भर छ, यो चाहिँ सायदै मलाई नेम चेन्ज भएर चाहिँ साउथ एसिया सर्भर 2 राख्छ जस्तो लागिरहेको छ, किनकि जुन यो बङ्गलादेशको अफिसियली जुन इन्स्टाग्राम छ त्यहाँ चाहिँ पहिला चाहिँ विगत 7 महिना यतादेखि केही पोस्ट भएको थिएन, सो हाम्रो सर्भर ट्रान्सफर भएपछि त्यहाँ पोस्ट हुन पनि थालेको छ, र विशेष ध्यान दिनु
पर्ने कुरा भनेको त्यहाँनिर ल्याङ्ग्वेज चेन्ज भइरहेको छ। पहिला चाहिँ बङ्गलादेशी ल्याङ्ग्वेजबाट त्यहाँ केही अपडेटहरू गरिन्थ्यो इन्स्टाग्राममा, अब त्यहाँ इङ्ग्लिसबाट गरिएको छ। यानि कि सायदै यो चाहिँ हाम्रो सर्भरको नाम चाहिँ चेन्ज हुन्छ जस्तो लागिरहेको छ। आइएम नट स्योर, सायदै भन्दैछु, सो 100% चाहिँ कन्फर्म नहुनु। लेट्स सी, भोलि नै थाहा हुनेछ र भोलि दिउँसो गेम खेल्न पाउनु हुने छैन। तपाईँहरूले मसँग गेम खेल्न चाहनुहुन्छ भने म टिकटक लाइभमै आउनेछु, जुन गेम हुन्छ हामी सँगै खेल्नुहोला। टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, सँगै गेम खेल्नेछौँ। सो भिडियो यहाँसम्म हेरेर हजुरको अमूल्य टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, लभ यु गाइस, जय नेपाल।